नमस्कार आदि दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी सबै नेपाली जनतालाई ह्याप्पी होली भन्न चाहन्छौँ। आज रङ्गै रङ्गको पर्व होली पहाडमा, हिमालमा र काठमाडौँ उपत्यकामा व्यापक रूपमा जनताले उत्साहका साथ मनाए। घरभित्रै बसेर होली मनाए। यस पटक नेपाली जनता अनुशासित छन् र स्वास्थ्य मापदण्ड पुरा गरेर उनीहरूले होली मनाए। म सबैलाई शुभकामना दिन चाहन्छु। होलीको अवसरमा आज पहाडमा होली, भोलि मधेस र तराईमा होली। नेपाली जनताको प्रिय चाड हो होली। त्यसैले होलीको दिन हामी सबैले आज घर घरमा रङ्ग दलेर रमाइलोको साथ होली मनाएका छौँ। त्यसैले आज काठमाडौँ उपत्यकामा उत्साह देखिएन, उमङ्ग देखिएन, रौनक बिनाको होली। जनताहरू सडकमा आएनन्, घरमै बसेर होली मनाए। विगतमा तपाईँहरूलाई थाहा छ, लाखौँ लाख जनता सडकमा आउँथे। देशभरि नै होलीको जुन किसिमको प्रभाव हुन्थ्यो, जनताहरू उत्साहित हुन्थे, सडकमा आउँथे, खेल्थे। तर यस पटक नेपाली जनताले होली त मनाए, खुसीका साथ मनाए, तर कोरोनाको सङ्क्रमण बढ्छ कि भनेर सावधानी पनि अपनाए। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा खुलासा गर्दैछौँ होलीको विशेषताको बारेमा। र आज हामी मेलन्चीको खानेपानी नेपाली जनताले, काठमाडौँवासीले खान पाउने भएका छन्। यो खुसीको कुरा हो। 12 वर्षपछि मेलन्चीको खानेपानी काठमाडौँ उपत्यकामा आएको छ र जनताले पिउन पाएका छन्। कृष्णप्रसाद भट्टराईको सपना पुरा भएको छ। 30 वर्ष अघि कृष्णप्रसाद भट्टराईले एउटा सङ्कल्प गर्नुभएको छ, घोषणा गर्नुभएको थियो र एउटा सपना थियो उहाँको, मेलन्चीको खानेपानी काठमाडौँवासीले खान पाउनुपर्छ। म जसरी पनि ल्याउँछु र खुवाउँछु भनेर भन्नुभएको थियो। उहाँले त आफ्नो जीवनमा काठमाडौँवासीले पानी खाएको देख्न पाउनु भएन। तर प्रधानमन्त्री केपी शर्मा ओलीले उहाँको सपना पुरा गरिदिनु भएको छ र केपी शर्मा ओलीको नेतृत्व सरकारले काठमाडौँवासीलाई मेलन्चीको खानेपानी पिउनको लागि अवसर प्रदान गरेको छ। तर यसमा धेरै किसिमका विवादहरू भए, धेरै किसिमका चलखेलहरू पनि भए। प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि पनि उहाँले पहल गर्नुभएको थियो, धेरै शीर्ष नेताहरूले पहल गर्नुभएको थियो, नगर्नु भएको होइन। त्यतिखेर पनि महत्त्वपूर्ण भूमिका धेरै नेताहरूको थियो, पूर्व प्रधानमन्त्रीहरूको थियो, मन्त्रीहरूको थियो। दीपक खड्काले त बारम्बार मसँग भन्नुभएको थियो, म जसरी पनि मेलन्ची खानेपानी मेरै कार्यकालमा म काठमाडौँवासीलाई पिलाउँछु भनेर। तर उहाँले पनि पिलाउन सक्नु भएन। धेरै किसिमका छ नि, अवरोधहरू आयो, बाधाहरू आयो, तर नेपाली जनताको सपना साकार भएको छ। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा खुलासा गर्दैछौँ। खानेपानी मन्त्री मणिचन्द्र थापासँग हामी विशेष कुराकानी गर्दैछौँ जनता जान्न चाहन्छन् कार्यक्रममा मेलन्चीको खानेपानीको बारेमा। र नेपाल कम्युनिस्ट पार्टी एमाले भित्रको आन्तरिक विवाद उत्कर्षमा पुगेको छ। अब माध्यममा नेपाललाई डाक्टर भीम रावल पार्टीबाट बाहिरिने सम्भावना कति छ? उहाँहरू केपी शर्मा ओलीसँग सङ्घर्ष गर्ने कि नेपाल कम्युनिस्ट पार्टी एमाले छोडेर अथवा माओवादी केन्द्रमा जाने चर्चा सुरु भएको छ। त्यो कति सम्भव छ? आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष चर्चा गर्दैछौँ। साँच्चै प्रचण्ड र माधवमा नेपालको बिचमा राम्रो सम्बन्ध छ, सुमधुर र प्रगाढ सम्बन्ध छ। केपी शर्मा ओली र माधवमा नेपालको बिचमा सम्बन्ध राम्रो छैन। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा परिचर्चा र बहस गर्दैछौँ। देशको राजनीतिक विषयवस्तुमा पनि आज हामी छलफल गर्दैछौँ। र सभामुख र प्रधानमन्त्रीको बिचमा आज संवाद भएको छ। बालुवाटारमा करिब 3 घण्टा सभामुख अग्निप्रसाद सापकोटा र प्रधानमन्त्री केपी शर्मा ओलीको बिचमा के भयो त बालुवाटारमा आज? संसद यतिखेर राम्रोसँग सुचारू हुन सकेको छैन। संसदले काम पाएको छैन, सरकारले काम दिएन भनेर प्रतिपक्षले भनेको छ। तर सत्तारूढ दलले सभामुख अग्निप्रसाद सापकोटा सरकारको चाहना अनुसार काम नगरेर माओवादी केन्द्रको इसारामा चलेको आरोप धेरै नेताहरूले लगाएका छन्, सत्तारूढ दलकै नेताहरूले भनेका छन्। साँच्चै कि आज बालुवाटारमा प्रधानमन्त्री र सभामुखको बिचमा के कुराकानी भयो त? साँच्चै कि अब संसद सुचारू होला त? संसद किन बन्द हुँदैछ त? हाम्रो देशमा प्रधानमन्त्री केपी शर्मा ओलीले स्पष्ट रूपमा भन्नुभएको छ, अब संसद स्थगन गर्छु। कहिले गर्नु होला त प्रधानमन्त्रीले? यसबारे पनि आजको कार्यक्रममा हामी विशेष खुलासा गर्दैछौँ। हामीसँग धेरै विषयवस्तु छन्। अहिलेको अवस्थामा नेपाली कङ्ग्रेस, माओवादी केन्द्र र जनता समाजवादी पार्टी मिलेर प्रधानमन्त्री केपी शर्मा ओलीको विरुद्धमा अविश्वासको प्रस्ताव ल्याउन सक्ने सम्भावना छ त? प्रचण्डले घोषणा गर्नुभएको छ, म जसरी पनि केपी शर्मा ओलीको नेतृत्व सरकारलाई ढाल्छु, विश्वासको मत फिर्ता लिन्छु। कहिले लिनुहुन्छ विश्वासको मत फिर्ता?
यसबारे पनि आजको कार्यक्रममा हामी विशेष रूपमा खुलासा गर्दैछौँ। साँच्चै कि अब के होला, देशको राजनीति कता जाला, प्रधानमन्त्रीसँग धेरै विकल्पहरू छ, प्रतिपक्षी दलहरू के कारणले विकल्पविहीन भए त? आजको कार्यक्रममा हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्दैछौँ। केही समयको विश्रामपछि आउनेछौँ। प्रतीक्षा गर्नुहोस्, जनता जान्न चाहन्छन् कार्यक्रम हेर्दै गर्नुहोस्। हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका प्रभावशाली नेता भीम रावल हुन्छ। डाक्टर भीम रावल, तपाईँ कारबाहीमा परेको एमालेको निष्कासित नेता हो होइन? कसले भन्यो? केपी शर्मा ओली समूहले भनिसक्यो नि तपाईँलाई कारबाही गर्ने पार्टीले। यो पार्टीको विधान र नियमावलीले मलाई होइन, यसको विपरीत काम गर्ने हाम्रा पार्टीका अध्यक्ष केपी शर्मा ओलीजीलाई लाग्छ त्यो विधान र नियमावली। होइन कसरी लाग्छ? म त पार्टी अध्यक्ष हो केपी शर्मा ओली। म तपाईँलाई अब यो विधानको धारा 14 पढेर सुनाउन चाहन्छु, किनभने मानिसहरूलाई चाहिँ यो विधान बमोजिम हो कि होइन, के हो भन्ने जुन त्यसमा अलमल नहोस् भन्नको लागि धारा 14 मा भनेको छ, केन्द्रीय कमिटीमा देहाय बमोजिमका पदाधिकारी र सदस्य हुनेछन्। 1. राष्ट्रिय महाधिवेशनबाट निर्वाचित अध्यक्ष 1, उपाध्यक्ष 5, महासचिव 1, उपमहासचिव 2, सचिव 5 गरी जम्मा 14 जना। त्यसपछि 2 मा भनेको छ 14 पदाधिकारी र वरिष्ठ नेता 1 सहित 115, पूर्ण 44, वैकल्पिक गरी जम्मा 159। 3 मा भनेको छ राष्ट्रिय महाधिवेशनबाट निर्वाचित कुल सदस्य सङ्ख्याको 10% नबढाई मनोनयन गर्ने भनिएको छ। अनि प्रधानमन्त्री रहनुभएका केपी शर्मा ओलीजीले, तपाईँ सुन्नुहोस् न पहिले, अनि प्रधानमन्त्री केपी शर्मा ओलीजीले यो पार्टीको विधान मान्नुहुन्छ कि मान्नुहुन्न? यदि तपाईहरूले चाहिँ विधान मान्ने कि नमान्ने? हामी मान्ने भएर त उहाँको तपाईले विधान मान्नु भएन, प्रधानमन्त्रीको भनाइ छ। उहाँको भनाइ छोडिदिनुहोस् न, यो विधानले के भन्छ त्यो हेर्नुहोस् न। तपाईहरु बैठकमा नजानी त्यो सुन्नु, त्यो बैठकको कुरा छोडिदिनुहोस्। पहिले विधानको धारा तपाईँ जानुभयो? त्यो प्रधानमन्त्री बोलाएको बैठकमा जानुभयो, केन्द्रीय समिति बैठकमा जानुभयो, संसदको बैठकमा जानुभयो? तपाईँ पार्टीको विधान मिचेर पार्टीको विधान विपरीत गरिएको कुरा अवैध हुन्छ। अवैध पार्टी अध्यक्षलाई बैठक बोलाउने अधिकार छ छैन? आजको दिनमा ऐन कानुन नियम र संविधानलाई मान्नुहुन्छ? तपाईँ मेरो कुरा सुन्नु पर्यो नि, तपाईँ मेरो कुरा सुन्नुहोस् न। जनता जान्न चाहन्छ, म जनतालाई जानकारी गराउँदैछु तपाईँ मार्फत। तपाईँ सुन्नुहोस् कुरा। हाम्रो पार्टीको विधानको धारा 13 मा राष्ट्रिय महाधिवेशनले मात्रै यसको दफा 3 मा विधानको संशोधन गर्ने अधिकार राख्छ। केन्द्रीय समितिलाई छैन। सुन्नुहोस्, छैन। अब अर्को सुन्नुहोस्, हाम्रो पार्टीको, म विधान पढ्दैछु नि, सुन्नुहोस् न। अब त्यस्तै विधानको धारा 13 को क मा यदि विधान अधिवेशन हामीले महाधिवेशनभन्दा 1 वर्ष अगाडि गऱ्यौँ भने त्यसलाई मात्रै छ संशोधन गर्ने अधिकार। अर्को तपाईँ धारा 58 हेर्नुहोस्। धारा 58 मा के व्यवस्था छ भन्दाखेरि हाम्रो विधानको, मैले भन्दाखेरि मान्छे नपत्याउलान् भनेर म यो विधानको धारा पल्टाएँ, नत्र म यति पनि व्याख्या गर्न सक्छु यो, किनभने विधान निर्माणमा संलग्न व्यक्ति हुँ। सुन्नुहोस्, विधान संशोधन हेर्नुहोस्, यहाँ विधान संशोधन प्रस्तावमा के भनेको छ भने केन्द्रीय कमिटीले विधान संशोधन सम्बन्धी लिखित प्रस्ताव विधान महाधिवेशन समक्ष प्रस्तुत गर्नुपर्ने छ। त्यो विधान प्रस्तुत गर्नुको लागि केन्द्रीय कमिटीले धारा 58 को धारा 1 बमोजिमको लिखित प्रस्ताव विधान महाधिवेशन सुरु हुनुभन्दा 1 महिना अगाडि स्थानीय कमिटीमा पठाउनुपर्छ, पार्टी सदस्यमा पठाउनुपर्छ। त्यो सुझाव लिएपछि मात्रै अनि विधान संशोधनको प्रस्ताव छ कि छैन म यहाँ तपाईँले सुनाउँदै, सुन्नुहोस् कुरा सुन्नुहोस् न। त्यस कारणले गर्दा यो विधानको धारा दफाको विपरीत केपी शर्मा ओलीजीले मैले विधान संशोधन गरेँ भने पत्याउनुहुन्छ तपाईँ? अनि पार्टीको विधान संशोधन गर्न सक्छ नि? नेपाल कम्युनिस्ट पार्टी एमालेमा तपाईँ यो शक्तिशाली कमिटी तपाईलाई पार्टीको हो कि मलाई बताउनुस्। तपाईलाई म पार्टीको विधानको धारा पढिरहेको छु, तपाईँ केन्द्रीय सदस्यलाई छ भनेर यो विधान विपरीतको कुरा तपाईँ तर्क नगर्नुहोस् न। प्रधानमन्त्रीले नबुझिकन नपढिकन निर्णय गर्नु होला त तपाईँलाई कारबाही गर्ने कुरा गर्नु? उहाँले बुझ्नु भएको छ कि छैन? सबै कुरा उहाँले सुन्नु भयो नि त, पार्टीको विधानहरूलाई थाहा छैन त, एमालेको विधानमा के छ भन्ने कुरा उहाँलाई थाहा छैन? थाहा भए विधान किन मिच्या? मैले धारा 13 पढेँ, धारा 14 पढेँ, धारा 58 पढेँ। थाहा भइ मिच्नु जसले मिच्छ नि, जसले बुझिकन विधान मिच्छ, कानुन मिच्छ, लोकतन्त्र मिच्छ हो, त्यस्तै व्यक्तिलाई निरङ्कुश र स्वेच्छाचारी भन्छन्। अनि जनताले पनि पल्टाउँछन्, कार्यकर्ताले पनि पल्टाउँछन्। थाहा छैन र तपाईँलाई? अनि तपाईँले लोकतन्त्रको दुहाई दिइरहँदाखेरि पार्टी अध्यक्षमाथि तपाईँ किन कटाक्ष गर्नुहुन्छ, आलोचना गर्नुहुन्छ? पार्टी अध्यक्षमाथि होइन, पार्टी अध्यक्षले गरेका नियमावली विधान विपरीत। अब तपाईँ अर्को कुरा महत्त्वपूर्ण सुन्नुहोस्, तपाईँ मार्फत यो सायद मान्छेको यतातिर ध्यान आकर्षित भएको छैन, यो साह्रै महत्त्वपूर्ण कुरा छ। हाम्रो राष्ट्रिय महाधिवेशनबाट नेकपा एमाले केन्द्रीय कमिटीको बैठक सञ्चालनको कार्यविधि तथा आचार संहिता जारी भएको छ। यो आचार संहिता यो कार्यसूचीको तयारी गर्ने काममा
यो केन्द्रीय सचिवालयले त्यसको कार्यसूची तयार गर्नुपर्छ। कार्यसूची तयार गरिसकेपछि त्यसलाई हाम्रो थाई कमिटीमा पेश गर्नुपर्छ। थाई कमिटीमा पेश गरेर थाई कमिटीले त्यसलाई अनुमोदन गरेर अनि केन्द्रीय कमिटीमा जानुपर्छ। यहाँ लेखेको छ हेर्नुहोस्। अनि यो कुराको पालना नगरिकन, विधानको अघि मैले पढेका दफा र धाराहरू पालना नगरिकन आयोजना गरेको त्यो अवैध केन्द्रीय कमिटीमा, त्यो अवैध केन्द्रीय कमिटीले गरेका कामलाई हामीले मान्नुपर्छ। कसरी केन्द्रीय समितिको बैठक अवैध हुन्छ डाक्टर भीम रावल? कसरी 28 गतिको बैठक सही छैन? म तपाईँलाई प्रधानमन्त्री भन्नुभएको छ यो मैले बैठक सुन्नुहोस्, पार्टीको विधानसभा मैले बोलाएको हुँ। भीम रावल आउनु भएन, चुप्लाएर बस्नु। म तपाईँलाई दोहोऱ्याएर भन्छु। मैले विधानको धारा 13 14 मैले अघि तपाईँलाई प्रधानमन्त्रीको तर्कले हुन्छ। पार्टी हुँदैन? तपाईको पार्टी अध्यक्षले तपाईलाई चाहिँ कारबाही गर्न सक्छ सक्दैन भन्नुस्? त्यो अधिकार सक्दैन मलाई। वैध केन्द्रीय कमिटीले मात्र सक्छ। उहाँले अवैध तपाईलाई निष्कासन गर्न सक्छ? अवैध र नक्कली केन्द्रीय कमिटीले सक्दैन। यो पार्टीको विधान अनुसार म तपाईलाई शर्मा ओलीको अहिलेको कमिटी नक्कली हो? त्यो अवैध हो। कसरी अवैध हो? जस्टिफाई। किनभने त्यसले विधानको धारा 14 13 र विधानको धारा 58 को उल्लङ्घन गरेको छ। त्यस्तै गरेर हाम्रो पार्टीको नियमावली, त्यो जुन महाधिवेशनबाटै पारित भएको हो, त्यो नियमावलीको नेपाल नेकपा एमाले केन्द्रीय कमिटीको बैठक सञ्चालनको कार्यविधि तथा आचार संहिताको दफा 1 को उल्लङ्घन गरेको छ। र त्यस्तै गरेर यसको जुन यसको सञ्चालनको प्रक्रिया हो त्यसको उल्लङ्घन गरेको छ। विधि नमान्ने, विधान नमान्ने, प्रक्रिया नमान्ने र त्यसलाई उल्लङ्घन गरेको काम अवैध हुन्छ। अवैध कामलाई हामी जस्तो 9 राष्ट्रिय महाधिवेशनमा विश्वास गर्ने, कानुनी शासनमा विश्वास गर्ने, लोकतन्त्रमा विश्वास गर्ने व्यक्तिलाई त्यो लागू हुँदैन, त्यो मान्य हुँदैन। तपाईँ नेपाल कम्युनिस्ट पार्टी एमालेमा बसिरहने र पार्टीको बैठकमा सहभागी नहुने। एमाले बसिरहने नभन्नुहोस् न। नेकपा एमालेका सिर्जनाकार हौँ हामी, निर्माता हो। शर्मा ओली हो सिर्जनाकार। उहाँले भन्नुभएको छ। उहाँ सुन्नुहोस्, बहुदलीय जनवादको छ नि, तपाईले व्याख्याता भनेर केपी शर्माले धेरै पटक भन्नुभएको छ। जनताको बहुदलीय जनवादको व्याख्याता को थियो, के थियो? तपाईसँग अहिले यहाँ धेरै लामो समय बहस गर्ने समय छैन। पार्टीको 2032 सालमा कोअर्डिनेसन केन्द्र, अखिल नेपाल क्रान्तिकारी कोअर्डिनेसन केन्द्र बन्दाखेरि त्यसका संस्थापक सदस्यहरू को हुनुहुन्थ्यो? अहिले को हुनुहुन्छ? झलनाथ खनाल, वरिष्ठ नेता झलनाथ खनालजी, वरिष्ठ नेता माधव कुमार नेपालजी, अमृत कुमार बोहराजी जो अनुशासन आयोगको अध्यक्ष हुनुहुन्छ अहिले पनि, र त्यस्तै थाई कमिटीका सदस्य मुकुन्द नेउपाने जसको घर झापै हो। यो बुझिराख्नुहोस् इतिहास। केपी शर्मा ओलीजी त्यति बेला जेलमा हुनुहुन्थ्यो र 32 सालदेखि बाहिर, जति बेला झापा आन्दोलनमाथि दमन भएर बाहिर केही पनि थिएन, त्यस सङ्गठनलाई बाहिर जेल राजकाज मुद्दा खेपेर त्यति बेलाका मण्डलीसँग लडेर त्यो सङ्गठनका निर्माता हामीहरू हौँ। बुझ्नुभयो? जसले यो विधान, तपाईँलाई मैले विधानको धारा देखाएँ, प्रधानमन्त्रीलाई चुनौती दिन मलाई सुहाउँदैन रे। यो विधान र नियमावलीले उहाँलाई चुनौती दिन्छ। यो विधान र नियमावली जसले उल्लङ्घन गर्छ नि, 9 राष्ट्रिय महाधिवेशन जसले उल्लङ्घन गर्छ नि, त्यस्तो व्यक्तिलाई नेकपा एमाले हो भन्नु सुहाउँदैन। एउटा। दोस्रो, जो व्यक्तिहरूले नेकपा एमालेको सदस्य लिएका छैनन् कहिल्यै, जसले यो पार्टीको सिन्का भाँचेका छैनन्, अनि तिनीहरूले केन्द्रीय सदस्य, यो पार्टी नियमावली विपरीत सदस्य भएर अनि त्यहाँ चाहिँ भीम रावल आएर नेकपा एमालेमा बस्नुपर्छ भन्दा अलि लाज लाग्नुपर्छ नि, होइन र? होइन, एमाले पार्टीको विधानको कुरा तपाईँले गरिरहँदाखेरि पार्टी अध्यक्षलाई तपाईँले किन विशेष अधिकार दिनुभएको छ? विशेष अधिकार छैन। मलाई देखाउनुहोस् कुन दफामा छ, उहाँले कुन धारामा छ? विधान सम्मत रूपमा मैले सबै काम गरेको छु भने किन भनिरहनु भएको छ? मैले तपाईँले तर्कको लागि तर्क दिनु भएको छ। मैले त विधानको धारा पढेर सुनाइसकेँ त। त्यसो पार्टी अध्यक्षले विधान मान्नु भएको छैन? विधान त ठाडोमा मिचेर त त्यो विधान मिचेको। त्यसमा फागुन 28 गतेको निर्णय भएको छ नि त। प्रधानमन्त्रीमाथि किन कारबाही नगर्ने भनेर तपाईँले भन्नुभएको छ नि त। माधव नेपाल र भीम रावलले किन त्यसरी स्पष्टीकरण दिनुभयो? विधान मिच्ने र नियमावली मिच्नेलाई कारबाही गर्नु किन नगर्ने भन्नु पर्यो। तपाईँले कारबाही गर्न सक्नुहुन्छ केपी शर्मा ओलीलाई? केन्द्रीय कमिटीको बैठक बोलाएपछि ल यो विधान अनुसार हेरौँ त कारबाही गर्नुपर्छ भन्ने अस्तिको बैठकमा तपाईँ किन जानु भएन केन्द्रीय समितिको बैठकमा? कुन केन्द्रीय समितिको? तपाईँलाई थाहा छैन? कुन केन्द्रीय? तपाईँलाई बोलाएको होइन? त्यो पार्टी नगइकन चाहिँ तपाईँले पार्टी विधान मिचेर अनि यो पार्टीका सदस्य नभएको, यो विधान विपरीत 9 राष्ट्रिय महाधिवेशनको विपरीत सदस्य बनाएको बैठकमा किन गएर मैले प्रश्न गरेको? त्यो त अवैधको बैठक हो मैले भनिसकेँ त। अवैध बैठकमा हामी 9 राष्ट्रिय महाधिवेशनको झन्डा उठाउने व्यक्ति भाग लिन जान्छौँ। गम्भीर किसिमको स्पष्टीकरण दिएको होइन, आरोप लगाउनु भयो। त्यो स्पष्टीकरण दिएको होइन। उहाँले त्यो नक्कली पार्टीको विधान मिचेर, 9 राष्ट्रिय महाधिवेशनबाट नियमावली मिचेर, त्यो कुनै विधि प्रणाली नमानेर, यो पार्टीमा सिन्को नभाँचेर त्यो पार्टीमा गएर मन्त्री पदलाई
यो पार्टी फुटाउनको लागि असरको रूपमा प्रयोग गर्ने अवसरवादीहरूलाई थुपारेर अनि हामी कुनै केन्द्रीय कमिटीका सदस्यलाई जानकारी नगराएर आफ्ना गुटका मान्छे भेला गरेर पार्टी विधान मैले तपाईँलाई धारा अघि पढि सुनाइसकेँ त्यसको विपरीत गरेको जुन केन्द्रीय कमिटीको बैठक हो त्यस्तो नगरौँ। सर्वोच्च अदालतको फैसला बमोजिम हामीलाई पूर्ववत नेकपा एमालेको कमिटी अनुसार तिमी चल भनिसकेपछि तपाईँले त्यो केन्द्रीय कमिटीको बैठक बोलाउनुहोस्, स्थायी कमिटीको बैठक बोलाउनुहोस् र हामी हाम्रो सबै संरचनालाई पूर्ववत लिउँ। विगतका गल्ती कमी कहाँ के हुन्छन् त्यसलाई हामी ठन्डा दिमागले समीक्षा गरौँला। अहिले जाउँ भन्दाखेरि त्यो नमानेर उहाँले अवैध किसिमले त्यो बोलाएको हुनाले त्यो अवैध कमिटीलाई त हामी पार्टी मान्ने मान्छेले त अस्वीकार गर्नु स्वाभाविक हो। तपाईँ संसदीयको बैठकमा जानु भएन, सहभागी हुनु भएन बालो टार्नु। झलनाथ खनाल लगायत तपाईँकै समूहका नेताहरू धेरै गए, माधव कुमार नेपाल र तपाईँ जानु भएन र प्रधानमन्त्रीले सांसदहरूलाई साक्षी राखेर भन्नुभएको छ भीम रावल र माधव कुमार नेपाललाई म कारबाही गर्छु, निष्कासन गर्छु। उहाँहरूको जवाबबाट म खुसी छैन, सन्तुष्ट छैन, मलाई चित्त बुझेको छैन। उहाँलाई किन चित्त बुझ्छ? जसले पार्टीको विधान र नेवाली मिचेर काम गर्नुहुन्छ तपाईँ विधान अनुसार चल्नुहोस् भन्दाखेरि चित्त बुझ्छ र एउटा कुरा। दोस्रो, तपाईँले संसद दलको कुरा गर्नुभयो। हाम्रो नेकपा एमालेको संसद दलको विधान बनेकै थिएन र हाम्रो त्यति बेला संविधान सभा संसद दलको विधान थियो। त्यसपछि गएर जब नेपाल कम्युनिस्ट पार्टी नेकपा बन्यो त्यसको संसद दलको विधानको मसौदा गर्ने समितिको संयोजक म नै हो। नेकपा एमालेको बनेको थिएन। उहाँहरूले के गर्नुभयो? सुन्नुहोस् न, तपाईँले यो कुरा तपाईँले कुरा बुझ्नुभयो, म पढ्दिनँ, पढिसकेँ, उहिले पढिसकेँ। सुन्नुहोस्, त्यो कुरा के छ भन्दाखेरि जब संसदीय दलको विधान उहाँहरूसँग थिएन अनि उहाँहरूले के गर्नुभयो त? अर्को अवैध काम, संविधान सभा संसदीय दलको जुन विधान बनाएको थियो त्यसलाई संशोधन गरेर भन्नुभयो। हामी तपाईँलाई थाहा छ यो अहिलेको जुन संसद छ यो संसद त नेपालको संविधान आइसकेपछि बनेको संसद हो। पहिलेको नेपालको संविधान आउनुभन्दा अगाडिको संविधान सभा संसदीय दलको विधानलाई संशोधन गरेर अहिले बनाउन पाइँदैन, नयाँ मसौदा गर्नुपर्छ। एक। दोस्रो, उहाँहरूले के काम गर्नुभयो? संसदीय दलको विधान नै बनिएको छैन, बोर्ड मनोनयन। यसरी संसदीय दलको काम गर्दाखेरि पनि उहाँले विधान पद्धति सम्पूर्ण मिच्नुभयो, केन्द्रीय कमिटीको बैठकमा पनि मिच्नुभयो र संविधान मिचेर सर्वोच्च अदालतले असंवैधानिक काम गर्यो भनेको त तपाईँलाई थाहा छँदैछ। यसरी उहाँका गैर कानुनी, असंवैधानिक र यो हाम्रो पार्टीको विधान विपरीत कामहरूलाई रोक्नको लागि उहाँलाई मैले तपाईँले यी कुरा स्पष्ट गर्नुहोस्, किन विधान मिच्नुभयो, किन संविधान मिच्नुभयो, आज तपाईँ कम्युनिस्ट आन्दोलनलाई किन खतरामा धकेल्दै हुनुहुन्छ, यो काम नगर्नुहोस् भनेर त्यो कुराले सजग हुनुहुन्छ कि भनेर म त्यो बैठकमा नगएको। होइन, तपाईँ बैठकमा नगइसकेपछि प्रधानमन्त्री रुष्ट हुनुभएको छ। उहाँले भन्नुभएको छ अब नेपाल कम्युनिस्ट पार्टी एमालेमा गुटको कुनै अस्तित्व रहँदैन। समूह बनाएर मलाई दबाब दिन बालुवाटारमा कोही आउँछ भने म छोड्दिनँ, कुरा सुन्दिनँ, मान्दिनँ, म एक्सन गर्छु, कारबाही गर्छु। प्रधानमन्त्री एकदम सिधा कुरा बाहिर आइरहेको छ। मलाई यस्तो कुरा सुन्दा हाँस उठ्छ। हेर्नुहोस्, किनभने राजनीति भनेको कुरा सबभन्दा पहिले स्वेच्छाले जनता र देशको सेवामा लाग्नको लागि गरेको भन्ने कुरा बुझ्नुपर्छ। त्यस्तो भन्ने तर्क दिने मान्छेले पहिलो कुरा। दोस्रो, नेकपा एमाले पार्टीको सिर्जना, यसको इतिहास कसरी बन्यो भन्ने कुराको एकपट्टि फेरि दोहोऱ्याएर पढ्नुपर्छ। 2, 3, नेकपा एमालेको सिर्जना र निर्माण यसका हजारौँ कार्यकर्ताको रगत बलि पसिनाबाट बनेको हो। यो कुनै एउटा व्यक्तिको मात्रै सिर्जना होइन भन्ने बुझ्नुपर्छ। 3, चौथो कुरा, उहाँले पार्टी विधान नियमावली सम्पूर्ण कुरालाई उल्लङ्घन गरेर मिचेर काम गरिसकेपछि यो पार्टीका प्रतिबद्ध, अनुशासित, यो विधान मान्ने, नियमावली मान्ने, 9 राष्ट्रिय महाधिवेशनको नीति मान्नेहरू त्यस्तो विधान मिच्ने, नियमावली मिच्नेको विरुद्ध उभिनेछन् भन्ने कुरा पनि बुझ्नुपर्छ। तर तपाईँहरू सबै आत्मसमर्पण गरिसक्नु भने त केपी शर्मा ओलीको सामु गएर भनिसक्नुभयो नि तुम शरणम भनेर। तपाईँले कसले भने सुन्नुभयो? मलाई यो कुरा सुन्दा अनौठो लाग्यो। अस्ति सुन्नुहोस्, तपाईँले तपाईँलाई सुन्नुहोस्, अस्ति संसदीय दलमा गएका साथीहरू जो नेताहरू हुनुहुन्थ्यो उहाँहरूले सुन्नुहोस्, अब एमालेलाई बलियो बनाउनु पर्छ, त्यहाँको कुरा मलाई साथ दिनुपर्छ। कसले के भन्नु भन्ने कुरा म तपाईँलाई जानकारी गराउँछु, तपाईँ मार्फत सम्पूर्ण श्रोता दर्शक। तपाईँहरूको केन्द्रीय समिति उहाँहरूले हिजो भन्नुभएको होइन? मेरो कुरा सुन्नुहोस् न। अब यो तपाईँले यति जानकारी छैन, मलाई त त्यसको प्रत्यक्ष जानकारी छ नि। त्यहाँ गएका नेता साथीहरूले हामीले फेरि बैठक गरेका थियौँ, सबै जानकारी गराउनु भएको छ नि। सुन्नुहोस् के भन्नुभयो उहाँहरूले गएर। उहाँहरूले त्यहाँ गएर के भन्नुभयो भने तपाईँले पार्टीको विधान मिचेर, यो नियमावली मिचेर सर्वोच्चको फैसला बमोजिम तपाईँ किन नगएको? तपाईँले यो जुन संविधान सभा र संसदीय दलको जुन विधानलाई अहिले चाहिँ संशोधन गरे भनेर नेपालको संविधान जारी गरिसकेपछि नयाँ संसदीय दलको विधान बनाएर अनि त्यो सर्वोच्चको फैसला बमोजिम जानुपर्नेमा तपाईँका कामहरू अवैध छन्, हामी मान्दैनौँ भनेर त्यहाँ गएका नेताहरूले त्यो बोल्नु भएको छ। एकजना नेताको नाम भन्नुहोस् त। झलनाथ खनालजीले बोलेको सुन्नु भएन तपाईँले? झलनाथले बोल्नुभयो, घनश्यामजीले बोलेको सुन्नु भएन?
मलाई बताउनुस् न डाक्टर भीम रावल, उहाँले बोल्नु त्यहाँ भएको गएर केपी शर्मा ओलीलाई नै चाकडी गरे गलत। धेरै नेताहरूले भने अब तपाईलाई- तपाईँ नै हो हाम्रै सर्वै तपाईँको- सर्वा, तपाईँको- तपाईँले जे भने पनि हामी मान्छौँ, ऋषिजी, पार्टीलाई बचाउनुस् तपाईँको भनेको होइन। त्यहाँभित्र तपाईँलाई जसले सूचना दियो नि, सूचना दिनेहरू त ऋषि धमलाजी, तपाईँकै सुन्नुहोस् मान्छे हुन्। एकछिन, ऋषि धमलाजी जतिको यस्तो सूचनाको खानी हुने पत्रकारलाई यस्तो गलत सूचना दिएको देख्दा मलाई दुःख लाग्यो। त्यहाँ तपाईँलाई म जानकारी अब गराउँछु यथार्थ, त्यहाँ हाम्रा वरिष्ठ नेता झलनाथ खनालजी, हाम्रो पार्टीका उपमहासचिव घनश्याम भूषाल, हाम्रो पार्टीका सचिव गोकर्ण विष्टजीले र योगेश म भट्टराई नाम लिँदैछु नि, नाम लिँदै सुन्नुहोस् न, तपाईँ धैर्य गर्नुहोस् न, र हाम्रो पार्टीका सचिव योगेश भट्टराईजीले यो पार्टीलाई विभाजन गर्ने विधान मिच्ने काम तपाईँको गलत हो, त हामी यो कुरा मान्दैनौ। कसैले पनि त्यसो भनेको छैन है। ल, तपाईँलाई रेकर्ड साइज भने म दिन सक्छु। दिन सक्नुहुन्छ? किन योगेश भट्टराईले के भन्नुभयो तपाईँलाई थाहा छ? थाहा छ, किन नआउनु? उहाँले भन्नुभयो अब पार्टी मिलाएर लिएर जाने काम तपाईँकै हो, तपाईँले सबैलाई मिलाएर लिएर जानुहोस्, हामीलाई पनि ठाउँ दिनुहोस्। अनि योगेशजीले हामीलाई ठाउँ दिनुहोस् भनेको छैन, उहाँले भन्नु के भएको छ भने योगेशजीले तपाईँ पार्टी अध्यक्षको हैसियतबाट टाउकोमा बरफ राख्नुहोस् भनेको के, उत्तेजनामा होइन, संयम भएर तपाईँले पार्टी विधान नियमावली बमोजिम तपाईँले पार्टीलाई एकताको बाटोमा लानुहोस् भन्दाखेरि त्यो गलत कुरा भएर त्यो भनेको आत्मसमर्पण हो र? होइन, अब तपाईँहरूले चाहिँ केपी शर्मा ओलीको विरुद्धमा सङ्घर्ष गर्न सक्नुहुन्छ पार्टीभित्र उहाँको बसेर? विरुद्धमा भन्दा पनि यो पार्टीको विधान, त्यो किसिमको यो नैतिकता, नियमावलीको इमानदारिता रक्षा छ, तपाईँहरूसँग हिम्मत र साहस छ। सुन्नुहोस्, 9 राष्ट्रिय महाधिवेशनमा पछि हामीले जुन विधान बनाएका छौँ, मैले फेरि पनि देखाएँ तपाईँलाई, नियमावली बनाएका छौँ, यसको राजनीतिक प्रतिवेदन छ, यसको सिद्धान्त छ, यसको नीति छ, त्यसको हामी दृढतापूर्वक रक्षा गर्छौँ। जुन हाम्रो पार्टीका अध्यक्ष केपी शर्मा ओलीजीले पार्टी अध्यक्षको हैसियतबाट, प्रधानमन्त्रीको हैसियतबाट सबैभन्दा बढी जिम्मेवारी बोध गरेर पार्टीभित्रका अन्तर्गत उहाँले मिलाउनु उहाँको कर्तव्य हुन्थ्यो, पार्टीलाई व्यवस्थापन गरेर लैजानु उहाँको कर्तव्य हुन्थ्यो। उहाँले अर्को पार्टी नेकपा माओवादी केन्द्रसँग एकता गरिसकेपछि त्यो एकतालाई सफलतापूर्वक अगाडि बढाएर नेपाली जनताका अगाडि संयुक्त घोषणा जारी गर्दा जसरी हामी अब नेपाली जनताको इच्छाअनुसार काम गर्छौँ, आकाङ्क्षा पुरा गर्नेछौँ भन्नु त्यो गर्नु पर्थ्यो। त्यसमा उहाँ पूर्ण रूपमा असफल हुनुभएको छ। कसरी असफल हुनुभएको छ? मैले उहाँले भन्नुभएको छ, मैले एमाले बिउताएँ। सुन्नुहोस्, अब त्यो सुन्नुहोस्, उहाँले बिउताएको होइन, त्यो त अदालतले बिउताएको, अदालतको बिउताएको, मैले बिउताएको भनेपछि त त्यो त साँठगाँठ भएको अर्थ लाग्छ, त्यता नजाउँ अहिले। त्यस कारणले गर्दा हामी पार्टीको 9 राष्ट्रिय महाधिवेशनका सबै निर्णयहरू, यो विधान, यो प्रतिवेदन नेपाली जनताको, नेपालको कम्युनिस्ट आन्दोलनको रक्षाको लागि हामी निर्भयताका साथ दृढतापूर्वक पाइला चाल्छौँ। जुन बेला जे पाइला चाल्न आवश्यक हुन्छ हामी अगाडि बढ्छौँ। तपाईँहरू नेपाल कम्युनिस्ट पार्टी एमालेलाई फुटाउन सक्नुहुन्छ? हामी किन त्यो हिम्मत छ तपाईँहरूसँग? हामी त फुटको विरुद्धमा उभिएका हौँ। प्रधानमन्त्री भन्नुभएको छ गए हुन्छ एमाले छोडेर, मैले तपाईँलाई यहाँ बसेर विरोध गर्न पाइँदैन, प्रधानमन्त्री भनाइ छ। मैले तपाईँले भनिहालेँ, नेकपा एमालेको यो विधान र नियमावलीले यो पार्टीलाई प्राइभेट व्यापारिक कम्पनी भनेर लेखेको छैन। प्राइभेट कम्पनीमा मात्रै मानिसहरू जसलाई मन लागे जाऊ भनेर कसैले आदेश दिन सक्छ। यो पार्टी विधिबाट चल्छ, नीतिबाट चल्छ, सिद्धान्तबाट चल्छ, र यो पार्टीमा हामी सबैको, मैले अघि नै भनिहालेँ, हामी सृजनाकार हौँ। हजारौँ मानिसहरूको पसिना बगेको छ। केपी शर्मा ओलीको एक्सन तपाईँलाई थाहा छ नि, म त एक्सन ओरिएन्टेड लिडर हो, तपाईँलाई कारबाही गर्न सक्नुहुन्छ, निष्कासन गर्न सक्नुहुन्छ, अनि त्यसपछि तपाईँहरू कहाँ जानुहुन्छ? कुनै पनि व्यक्तिका काम कारबाहीहरू लोकतन्त्रमा विधानसम्मत, नियमसङ्गत, पद्धतिसङ्गत छन् भने ती कुरा टिक्ने कुराहरू हुन्, हामी पनि मान्छौँ। यदि विधानसम्मत, नियमसम्मत, प्रक्रियासम्मत, पद्धति सम्मति छैनन्, त्यसको विपरीत छन् भने त्यसको प्रतिवाद हुन्छ। कसरी प्रतिवाद गर्नुहुन्छ? त्यस्ता पाइलाहरू सुन्नुहोस्, विकल्पहरू के छ बताउनुहोस्? तपाईँ कुरा त पुरा भन्न दिनुहोस्। डाक्टर भीम रावल, तपाईँले कुरा पुरा नसुने त कसरी थाहा पाउनुहुन्छ? त्यस्ता पद्धति, त्यस्ता गलत पद्धति विपरीतका क्रियाकलापहरूको प्रतिवाद हुन्छ, ती असफल हुन्छन्। हामी पार्टीको विधान बमोजिम, नेपालको कानुन बमोजिम र पार्टीको नियमावली बमोजिम, पार्टीको सिद्धान्त बमोजिम हामी राष्ट्रिय महाधिवेशनको सम्पूर्ण मार्गनिर्देशनको हामी प्रतिरक्षा गर्छौँ। जो व्यक्ति त्यसको विरुद्धमा जान्छन् ती व्यक्तिहरू अन्ततः पराजित हुन्छन्, हामी पराजित गरेर छोड्छौँ। त्यसमा तपाईँ राष्ट्रिय महाधिवेशनको तयारीमा जुट्नुभयो? अब केपी शर्मा ओलीसँग सम्झौता गर्ने, मिलेर जाने? होइन, अहिले हामी राष्ट्रिय महाधिवेशनको तयारीमा छैनौँ। किनभने राष्ट्रिय महाधिवेशन गर्नुको लागि मैले तपाईँलाई धारा 13 अघि पढेर सुनाएँ। राष्ट्रिय महाधिवेशन केन्द्रीय कमिटीले आयोजना गर्छ। उहाँले के गर्नु भएको छ, त्यो धारा 13 को 1 लाई मिचेर उहाँले कथित राष्ट्रिय महाधिवेशन आयोजक कमिटी बनाउनु भएको छ। त्यो बनाउने अधिकार छैन, त्यो अवैधानिक हो। हैन, किन अधिकार छैन? पार्टी विधान विरुद्ध, मैले तपाईँलाई सुनाएँ त 13 को ख। पार्टी विधानको राष्ट्रिय महाधिवेशन मान्नु न, आयोजक समिति बनाउनु मिल्दैन, पाइँदैन, त्यो विधान विपरीत हुन्छ। तपाईँलाई म फेरि समिति बनाउन सक्दैन? सक्दैन। म तपाईँलाई फेरि सुनाउँछु, सुन्नुहोस्, फेरि सुन्नुहोस्, यो तपाईँले सुन्नै पर्यो। हैन, जनतालाई सुनाउनुस् तपाईँ, म तपाईँ मार्फत सुन्नुपर्ने सबैलाई सुनाउँछु। सुन्नुहोस् है त। धारा 13 राष्ट्रिय महाधिवेशन तथा विधान महाधिवेशनको क,
राष्ट्रिय महाधिवेशन पार्टीको सर्वोच्च संस्था हुनेछ र यसको आयोजना केन्द्रीय कमिटीद्वारा हरेक 5 वर्षमा हुनेछ। अब यो पढ्न नजान्ने त कोही छैन होला नि। प्रधानमन्त्री अथवा तपाईँको पार्टीका अध्यक्ष केपी शर्मा ओलीले के भन्नुभएको छ भन्दाखेरि अब भीमरावलाई माधव कुमार नेपाल भनेको माओवादी केन्द्रमा जाँदै हुनुहुन्छ। त्यो सही हो? हास्यास्पद तर्क हो त्यो। तपाईँहरू प्रचण्डसँग सरकार गरिरहनु भएको छ, प्रचण्डसँग मैले मिलिरहनु तपाईँलाई भएको छ। भनिहालेँ, माधव कुमार जो हाम्रो वरिष्ठ नेता हुनुहुन्छ, कोर्डिनेसन केन्द्रकालमा जति बेला केपी ओली हुनुहुन्थ्यो, उहाँ कुन दुनियाँमा जेलमा हुनुहुन्थ्यो त्यहाँ, त्यस्तो बेलामा बाहिर पार्टीको संस्थापक नेता हुनुको साथै त्यसपछि पार्टीलाई जति बेला मदन भण्डारीको दासढुङ्गामा हत्या भयो त्यसपछिका कठिन दिनहरूमा पनि नेतृत्व गर्नुभयो, पहिले पनि नेतृत्व गर्नुभयो। उहाँ त्यस्तो नेता माधव कुमार नेपाल हुनुहुन्छ र त्यस्तो नेतालाई यो पार्टी तिम्रो होइन, यो मेरो हो, तिमी कुन पार्टीमा जान्छौ भन्ने कुनै मान्छेको मुखबाट आउँछ भने त्यो शब्द सुन्नुहोस्, बाहिर हुन्छ एमालेबाट केही फरक पर्दैन। भीमराव गए हुन्छ, माधव नेपाल गए हुन्छ, झलक खनाल गए हुन्छ भनेर सुन्नुहोस् न, केपी शर्मा ओली समयका नेताले भनिसके। तपाईँहरूको आवश्यकता नै छैन एमालेमा। कसलाई के आवश्यकता पर्यो परेन, यो कुनै व्यक्ति राष्ट्र चलाउने कुरा, राष्ट्रिय राजनीति चलाउने कुरा, कम्युनिस्ट पार्टी चलाउने कुरा, कुन व्यक्तिलाई कति बेला के सनक चढ्छ त्यसको आधारमा निर्धारित हुँदैन। त्यो राष्ट्रको आवश्यकता र पार्टीका विधान पद्धति सिद्धान्त र यसका संस्थागत कुराहरूबाट निर्धारित हुन्छ। त्यसकारणले गर्दा चाहे माधव कुमार नेपालजीको कुरा गर्नु, चाहे मेरो या अरू कुनै साथीहरूको, हामी यो पार्टीका सिर्जनाकार मध्ये हौँ, निर्माता हौँ। हामी यो पार्टी कुनै व्यक्तिले प्राइभेट कम्पनी ठान्छ र मैले जे कार्य मन लाग्यो त्यही गर्छु भन्ने ठान्यो भने त्यस्तो प्रवृत्ति पराजित हुन्छ। कसरी पराजित? पार्टीको सिद्ध ती कतिपय कुरा क्षणिक हुन्छन्। हेर्नुहोस्, मैले झट्ट हेर्दाखेरि नि मान्छेले कहिलेकाहीँ मन परि गऱ्यो भने तपाईँको यहाँ आएर कसैले मन परि गरेर यहाँ सब चिज सामान यहाँ कुर्सी सब ढालिदिन थाल्यो भने यो सबै चिज अब सधैँ यही हुन्छ कि भन्ने मान्छेलाई लाग्छ। तर त्यो के हुन्छ, त्यसलाई विधानले कानुनले दण्डित गर्छ। त्यसकारण हामी यो पार्टीको एकताको रक्षा केको माध्यमबाट, विधानको माध्यमबाट, पद्धतिको माध्यमबाट, नौराष्ट्रिय मान्छेको निर्णयको माध्यमबाट हामी गर्छौँ, गरी छोड्छौँ। त्यसो भए तपाईँहरूको प्रचण्डसँग जुन सम्बन्ध छ नि त्यो सम्बन्ध तपाईँले तोड्न सक्नु भएको छैन। हामी नेपाल भन्नुभएको कुरा सुन्नु, मलाई चाहिँ 4 पटक पार्टीबाट निष्कासित गरियो माधव कुमार नेपालले अध्यक्ष बन्नको लागि। मैले एकपटक स्पष्टीकरण गर्दाखेरि माग्दाखेरि स्पष्टीकरण चाहिँ नदिकन अझै उल्टै म माथि चाहिँ गम्भीर आरोप लगाउने। उहाँलाई 4 चोटि कारबाही गरेको भनेको नै गलत हो। कसरी? म यसो पनि सुन्नुहोस्, जति बेला नेपाल कम्युनिस्ट पार्टी नेकपा थियो त्यो बेलामा उहाँले के गर्नुभयो, बालुवाटारमा 5 गते पार्टीको बैठक बसिरहेको बेला कसैलाई थाहा नदिएर उहाँले प्रतिनिधि सभा विघटन गर्नुभयो हो। विघटन गरेपछि त्यसको भोलि केही दिनभित्र उहाँले के गर्नुभयो, बालुवाटारमा तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपाको विधान मिचेर उहाँले 1501 जनाको केन्द्रीय कमिटी बनाए भन्नुभयो। पार्टीको विधान मिचेर प्रतिनिधि सभा विघटन नेपालको संविधान मिचेर गर्नुभयो र 1501 जना पार्टीको विधान मिचेर गर्नुभयो। र उहाँले त्यो 1501 जनाको सूची यही हो पार्टी भनेर निर्वाचन आयोगमा पठाउनु भयो। त्यहाँ विवाद भयो र हामीले के भन्यो भने पार्टीको थाई कमिटीको 2/3 र केन्द्रीय कमिटीको झन्डै 2/3 बहुमतले र गएको भदौ 26 गतेको बैठकबाट जहाँ केपी शर्मा ओलीजीले आफै अन्तर्पार्टी निर्देशनमा हस्ताक्षर गरेर मान्नुभएको थियो, अर्का अध्यक्ष पुष्पकमल दाहाललाई कार्यकारी अध्यक्ष बनाउनु भएको थियो। उहाँको अध्यक्षमा बसेको पार्टीले उहाँलाई के भन्यो भने तपाईँ यी अवैध कामहरू बन्द गर्नुहोस्। उहाँले मान्नु भएन। उहाँले खुलेआम माथि केन्द्रीय कमिटी बनाउनु भयो पार्टीको विधान विपरीत, तल जिल्ला विभिन्न ठाउँमा पार्टीको विधान र नियमावली विपरीत उहाँले सङ्गठन निर्माण गर्न खोज्नुभयो। उहाँलाई त्यो रोक्नुको लागि भनियो, स्पष्टीकरण सोध्यो, उहाँले नमानेपछि खुलेआम उहाँ सभा गरेर पार्टीको विरुद्धमा गएपछि अनि बल्ल उहाँलाई अध्यक्षबाट कारबाही पछि गरेको। सबभन्दा पहिले विधान उल्लङ्घन निष्कासन गर्ने अहिले आएर केपी शर्मा ओलीलाई मानेर तपाईँ त्यही पार्टीमा बस्न लाज लाग्दैन? होइन, त्यो पार्टी जनताको प्रश्न हो। ऋषिजी सुन्नुहोस्, तपाईँले जुन लाजको कुरा गर्नुभयो नि, धेरैले भनेका छन् नेताहरूमा लाज हुनु पर्दैन। सुन्नुहोस्, लाज त्यस्तो व्यक्तिलाई लाग्नुपर्छ जसले त्यो पार्टीमा बसेर त्यो पार्टीको विधान ठाडै उल्लङ्घन गर्छ, तिनले लाज मान्नुपर्छ। एक। दोस्रो कुरा, तपाईँले त्यो पार्टीमा पहिले कारबाही गर्ने त्यसैमा आउनुभयो भन्नुभयो नि, तपाईँको भनाइ नै गलत छ। कसरी भने त्यो नेपाल कम्युनिस्ट पार्टी नेकपा भनेको 2टा कम्युनिस्ट पार्टी मिलेर छुट्टै विधान थियो, त्यसको छुट्टै थियो। एकछिन कुरा सुन्नुहोस् न, तपाईँ कुरा सुन्नु पर्यो नि। तर के भयो, सर्वोच्च अदालतको फागुन 23 गतेको फैसलाबाट जुन फैसलामा निवेदकले माग गर्दै नगरेको कुरामा प्रवेश गरेर राजनीतिक रूपमा गरिए तापनि हामी अदालतप्रति सम्मान गर्ने व्यक्ति भएको हुनाले हामीले त्यो फैसलालाई मान्ने भन्यौँ। केपी शर्मा ओलीजीले पनि मान्ने भन्नुभयो। कुरा त मिलिहाल्यो, साझा कुरा। त मान्ने भनिसकेपछि त त्यो पहिले जहाँ नेकपा नेपाल कम्युनिस्ट पार्टी नेकपा जहाँ नेकपा माओवादी केन्द्र समेत एकीकृत भएको थियो त्यो पार्टी होइन नि, अहिले नेकपा एमाले पार्टी हो। अनि तपाईँले त्यो नेकपामा कारबाही गर्ने त्यही पार्टीमा लाज मान्दैन भने तपाईँको भनाइ नै गलत हो।
केपी शर्मा ओली त पार्टीको अध्यक्ष हो नि त। म उपाध्यक्ष हुँ नि, थाहा छैन? तपाईँलाई त अहिले उपाध्यक्षमा त कसैले पनि मानेका छैन। कसरी तपाईँलाई त निष्कासित गरेको छ। कसले निष्कासित तपाईँको हुन्छ? पद खारेज भएको छ। त्यो खारेज त विधान अनुसार हुनु पर्यो, कानुनमा मान्नुहोस्। तपाईँ अहिले हुनुहुन्छ, तपाईँ ऋषि धमला भनेको चाहिँ मान्छे होइन भनेर कसैले घोषणा गरिदियो भने तपाईँ मान्छे नभएर अर्को चिज हुनुहुन्छ र? यो त त्यस्तै गरेर पार्टीको विधान र नियमावलीले जब नेकपा एमाले पूर्ववत स्थितिमा सर्वोच्च अदालतले फर्क्यो भनेपछि कहाँ फर्क्यो त? यो विधान र नियमावली अनुसारको पार्टीमा फर्क्यो। 9 राष्ट्रिय महाधिवेशनले चुनेको केन्द्रीय कमिटीमा फर्क्यो। जसले त्यो फर्केको कुरा मान्दैन, सर्वोच्च अदालतको फैसलालाई मान्छु भन्ने, नेकपा एमालेलाई मान्छु भन्ने, तर त्यसको पूर्ववत संरचनालाई नमान्ने मान्छेले बरु लाज मान्नुपर्छ। हामी के भनिरहेका छौँ? जब सर्वोच्चले फैसला गरेपछि हाम्रो विधान बमोजिम, नियमावली बमोजिम, अब नेकपा एमाले पूर्ववत भयो, हामी पूर्ववत रूपमा जाउँ, त्यो केन्द्रीय कमिटीलाई चलाउँ। प्रधानमन्त्री टसमस हुनुहुन्न, उहाँले भन्नुभएको छ 28 गतेको निर्णय म सच्याउँदिनँ। अब तपाईँहरू के गर्नुहुन्छ? तपाईँहरू एमालेमा बसिरहनुहुन्छ कि वैकल्पिक बाटोहरू खोज्नुहुन्छ? तपाईँले नेकपा एमालेमा बसिरहनुहुन्छ भन्ने प्रश्न गलत नगर्नुहोस् न। हामी नेकपा एमाले हौँ, नेकपा एमालेका सिर्जनाकार हौँ। तपाईँहरू बाहिरिँदै हुनुहुन्छ। कसले भन्यो? एमाले छोड्दै हुनुहुन्छ। कसले भन्यो त्यो? बालुवाटार सूत्रले भनिन्छ। बालुवाटार सूत्रले त बालुवा पेलेर त देशलाई तेल दिन्छु भने उल्टो जनताले 5 वर्ष लागि निर्वाचित गरेको प्रतिनिधि सभा भङ्ग गरेर देशमा राजनीतिक अस्थिरता निकाल्यो। त्यही बालुवाटारमा सामन्त गोयलसँग रातारात भेटेर त्यसपछि कार्तिक महिनादेखि नेपालको राजनीति अहिले के भयो तपाईँ देखिरहनु भएको छ। त्यसै बालुवाटार सूत्रको कुरा नगर्नुहोस् न। हामी नेकपा एमालेसँग विधानमा के छ त्यो सोध्नुहोस्। त्यसको जवाब मसँग छ, म त्यसको जवाब दिन्छु। सुन्नुहोस् न, त्यसको जवाब के छ भन्दाखेरि हामी पार्टीको विधान नियमावली र 9 राष्ट्रिय महाधिवेशनको निर्णयको अन्तिमसम्म रक्षा गर्छौँ। केपी शर्मा ओलीजी हुनुहोस् या अरू कोही हुनुहोस्, जसले त्यसको उल्लङ्घन गर्छ त्यसको प्रतिवाद गर्छौँ दृढतापूर्वक। नेकपा एमालेका देशभरि रहेका तपाईँको यो कार्यक्रम मार्फत पनि म आह्वान गर्न चाहन्छु, यो विधान उल्लङ्घन गर्ने, नियमावली उल्लङ्घन गर्ने, 9 राष्ट्रिय महाधिवेशनको निर्णय नमान्ने कुनै पनि कुराको अपज्ञा गर्नुहोस्। त्यसको विरुद्धमा कमिटी गठन गरेर देशभरि जानुहुन्छ। समानान्तर होइन, नेकपा एमालेको सर्वोच्च अदालतको फैसला बमोजिमका सम्पूर्ण कमिटीहरू नेकपा एमालेका कमिटी हुन्, ती कमिटी हाम्रा कमिटी हुन्। यदि त्यो कमिटीको विरुद्धमा, जस्तै उदाहरणको लागि भन्नुहोस्, मैले 1-2 जिल्लामा के थाहा पाएको छु भने केपी शर्मा ओलीजीको तर्फबाट कतिपय ठाउँमा 9 राष्ट्रिय महाधिवेशनपछि बनेका जिल्ला महाधिवेशनबाट बनेका वा हामीले पछि केन्द्रीय कमिटीबाट निर्णय गरेका कतिपय जिल्ला कमिटीका बैठकका अध्यक्षहरू पदाधिकारीहरूलाई मनपरी किसिमले होइन भनेर उहाँले जुन जहाँ भन्नुहुन्छ, जहाँ अपज्ञा गर्नुहुन्छ, त्यहाँ हामी पहिलेको कमिटीका साथीहरू अडेर हामी काम गर्छौँ। जहाँ उहाँले त काम गर्न दिनुहुन्न, त्यहाँ नेकपा एमालेको विधानको प्रस्तावनामा के भनेको छ भने सबै सदस्य समान छन्, यो पार्टीको सार्वभौम सत्ता सदस्यमा निहित हुनेछ र पार्टी विधानअनुसार चल्नेछ भनेर यो विधानको प्रस्तावनामा लेखेको छ। त्यो प्रस्तावना अनुसार उहाँका पार्टी विधान विपरीत, नियमावली विरुद्धका कामहरूलाई हामी चुनौती दिन्छौँ। तपाईँ रोक्न सक्नुहुन्न नि त, उहाँसँग शक्ति छ, पहुँच छ, प्रभाव छ नि। राज्य शक्तिको दुरुपयोग गरेर पार्टी चलाउने कुरा भनेको छेडीको पानीको फोका जस्तो हो। त्यो पानीको फोका फुट्छ, विचार गरेर राख्नुहोस्। तपाईँहरूले नेपाल कम्युनिस्ट पार्टी एमाले फुटाउनुहुन्न। हामीले तपाईँहरूसँग फुटाउन सक्ने सामर्थ्य त छैन। हामी कहिले पनि हेर्नुहोस् 40% पनि छैन। पार्टीका केन्द्रीय समितिमा तपाईहरु अल्पमतमा, स्थायी समितिमा अल्पमतमा, पोलिट ब्युरोमा अल्पमतमा, पार्टीको विधान संसदीय दलमा अल्पमतमा। सुन्नुहोस्, पार्टीको विधान मान्ने, पार्टीको नियमावली मान्ने, महाधिवेशनको निर्णय मान्ने, पार्टीप्रति माया गर्ने, जनताप्रति जिम्मेवार, राष्ट्रको स्वाधीनता र स्वतन्त्रको लागि चिन्तित व्यक्तिले कहिले पनि पार्टी फुटाएर हिँड्दैन। कहिले पनि केपी शर्मा ओलीजीले बालुवाटारमा गर्नुभएको जस्तो विधान विपरीतको काम गरेर पार्टी फुटाउने कुराको रेखा कोर्दैन। इमान्दार मान्छेले पार्टीलाई जुटाउने काम गर्छ, वामपन्थीलाई एक ठाउँमा ल्याउने काम गर्छ। जहाँसम्म तपाईँले बहुमतको कुरा गर्नुभयो, हामी थाई कमिटीमा बहुमतमा छौँ, पोलिट ब्युरोमा बहुमत। कसरी बहुमत हुन्छ तपाईहरु थाई समितिमा? संख्या गर्नुहोस् न, त्यसै संख्या भन्नुहोस् न। तपाईहरु कति जना छ आज? हामी 11 जना छौँ, उहाँ 11 जना हुनुहुन्छ, वामदेवजी हो भने हामी 12 हुन्छौँ। वामदेवले तपाईँलाई साथ दिनुहुन्छ? उहाँलाई साथ दिनुहुन्छ त? उनले साथ दिने वामदेवको बराबर हुन्छ। त्यसो भए थाई कमिटी हामी बराबर हुन्छौँ, पोलिट ब्युरोमा हामी बहुमतमा छौँ। अनि केन्द्रीय समिति तपाईँहरू अल्पमतमा? केन्द्र समिति 3-4 जनाको तलमा थियो, त्यो बैठक गरी हेरौँ न त। उहाँले बैठक बोलाउनुहोस्, बहुमत गरेर हेर्नुहोस्, हामी बहुमतको निर्णय मान्न तयार छौँ नि त। संसदीय दलमा तपाईँहरू अल्पमतमा? होइन, संसदीय दल पनि पार्टीको विधान बमोजिम केन्द्रीय कमिटीमा बोलाइ हेर्नुहोस् न, को अल्पमतमा बहुमत हुन्छ, भोटिङ गरी हेरौँ न, त्यहाँ थाहा हुन्छ नि। यदि सुन्नुहोस्, यदि मान्नुहोस् केपी शर्मा ओलीजी बहुमत हुन्छ, म बहुमतको विधिबाट जान्छु भन्ने उहाँको भनाइ हो भने, त्यसो भए सर्वोच्च अदालतले यसको जुन संरचनालाई पुनर्स्थापित गरेको छ त्यो संरचना बमोजिम उहाँले बैठक बोलाइ हेर्नुहोस् न त। यदि उहाँ बहुमत भने हामी मान्छौँ नि त, ठिक छ नि त। उहाँले बहुमत निर्णय गर्नुहोस्, त्यो निर्णय पनि मान्नु। त्यो निर्णय मानेर तपाईँहरू लुलु केपी शर्मा ओलीको साथमा रहनुहुन्छ? लुलु होइन, पार्टी विधान बमोजिम, पार्टी नियमावली बमोजिम,
सर्वोच्चको फैसला बमोजिम गरिने निर्णयहरूलाई मान्नु त एउटा सभ्य र कानुन मान्ने नागरिकको त्यसैले तपाईँलाई प्रधानमन्त्रीले पार्टीबाट निष्कासित गर्नुभयो साधारण सदस्यबाट भनी सांसद पद तपाईँको खारेज भयो भने तपाईँ के गर्नु त्यतिखेर के गर्नुहुन्छ म यो देशको राष्ट्रिय स्वाधीनताको लागि यो राष्ट्रको हितको लागि जनताको अधिकारको लागि कुनै पदको लागि पुरा गर्न दिनुहोस् न वाक्य पुरा गर्न दिनुहोस् सुन्नुहोस् मेरो कुरा 18 वर्षको उमेरदेखि झन्नै आधा दशक ज्यान समर्पित गरेर गएको व्यक्ति हुँ मेरो राष्ट्रको हितको लागि जनताको अधिकारको लागि मैले काम गरिरहँदा सांसद पद पार्टीको कुनै पद यति गौण छ कि म यो देशको लागि आवश्यक पर्यो भने पदको कुरा छोडिदिनुहोस् पुरा गर्न दिनु न यस्तो महत्त्वपूर्ण कुरा त बिचमा कुरा काट्नुहुन्छ के न तपाईँ कुरा त प्रश्न सोधेपछि जवाब सुन्नुहोस् न म यो देशको लागि आवश्यक पर्यो भने पद छोडिदिनुहोस् यो ज्यान दिन तत्पर भएर हिँडेको मान्छे हुँ अहिले पनि म ज्यान दिन तयार छु त्यो सांसद पद त्यो कुनै पार्टीको पद मेरो राष्ट्रको स्वाधीनता हित नेपाली जनताको हक अधिकारको अगाडि र स्वाभिमानको अगाडि एकदम गौण कुरा हो ऋषिजी बुझिराख्नुहोस् कुरा तर धेरैले भन्छन् भीम रावल पद बिना बाँच्नै सक्नुहुन्न ती त्यस्ता पदलुलुपहरूले भनेका छन् सुन्नुहोस् ती यस्ता पदलुलुपहरूले भनेका छन् जसले आफ्नो कुर्सी हल्ल्यो भने प्रतिनिधि सभा विघटन गर्छन् जसले पार्टी फुटाउनुको लागि पार्टी छोडेर प्रतिनिधि सभाको सदस्य नभए पनि मन्त्री हुन जान्छन् तिनीहरूले गरेको हल्ला हो म तपाईँलाई पहिले पनि मैले भनिसकेको छु आज मैले दोहोऱ्याउनु पर्ने भयो म मात्रै बहुदलीय व्यवस्था आइसकेपछिको यस्तो व्यक्ति हुँ जसले पार्टी थाई कमिटीले मलाई शिक्षा मन्त्री भनेर निर्णय गर्दा बालुवाटारमा गिरिजा प्रसाद कोइरालाजी प्रधानमन्त्री भएको बेलामा सबै राजनीतिक दलहरूको साझा सहमतिको न्यूनतम कार्यक्रम बनाइरहेको बेला म यही बनाउँछु खुसी साथ मन्त्री अरू साथीलाई बनाउनुहोस् भनेर मन्त्री पद छोड्ने मान्छे हुँ म यो कुरा मन्त्री पदको लागि पार्टी फुटाउने र आफ्नै दलप्रति गद्दारी गरेर राष्ट्रप्रति गद्दारी गर्नेहरूले गरेको प्रचारमा तपाईँ नलाग्नुहोस् त्यसमा तपाईँ सांसद पद छोड्न तयार हुनुहुन्छ सांसद पद भन्ने तपाईँ कुरा गर्न चाहन्छ यो पार्टी र जनता र यो देशको स्वाधीनताको लागि सांसद पद होइन म ज्यान दिन तयार छु भनिसकेँ मैले तपाईँलाई थ्याङ्क यू सो मच डाक्टर भीम रावल समय दिनुभयो जनता जान्न चाहन्छन् कार्यक्रमलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु धन्यवाद